अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले छोडेर गएका मान्छेहरू, यतै यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए, के हो के हो भन्ने पनि पऱ्यो होला। केही केही पहिचान भनेको के हो के हो, केलाई पहिचान? हामी सबै नेपाली हौ, पहिलो पहिचान हाम्रो के हो? हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेर्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएन भने निरक्षर बुद्ध नेपाली, कसले व्यवसाय नेपाली, कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज स्वर्ण मैदान सफल हुनु भएको छ, एक्लै वीर भएर हो र तमाम जनताले साथ दिएको छ, यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यस कारण समूहको कारणले, त्यस कारण पहिचान के हो भन्दा स्वयं निर्माणको झन्डाको, त्यो झन्डाको अर्थ के हो? समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भनेपछि के हो पहिचान? नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्दछ। प्रदेशको नाम आदि इत्यादि पहिचानको कुरा होइन, त्यो त प्रदेशको नामको कुरा हो, कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन प्रदेशको नाम। कहिले पनि प्रदेशहरू, कहिले पनि जति गएर बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन। साझा नाम राख्दा अघि स्वामीजीले भन्नुभए जस्तै, उहाँले भन्नुभयो जस्तै, हामी सयौँ थुका फुलका एउटै माला नेपाली हो, सातैवटा रङ्गका रङ्गीन सुन्दर इन्द्रेणी हो हामी। त्यसबाट एउटा रङ अलग भयो भने त्यो त्यस्तो सुन्दर देखिँदैन जस्तो सप्तरङ्गी इन्द्रेणी देखिन्छ। सयौँ रङका बुट्टा भएनन् भने, मैले यो फुल लगाएको छु, यहाँनिर खाता लगाएको हुन्छु, एउटै रङको मात्रै भयो भने त्यति राम्रो देखिँदैन जति विभिन्न रङको हुँदाखेरि देखिन्छ। त्यसो भए हामी बहुजात छौँ, बहुभाषिक छौँ, हामी विभिन्न भूगोलमा बस्छौँ, कोही डाँडामा बस्छौँ, कोही डाँडाका फेदमा बस्छौँ, कोही हिमाली भेगमा बस्छौँ, कोही तराईका सप्तर फाँटहरूमा बस्छौँ, कोही भारत क्षेत्रका चुरे क्षेत्रका अलिक गर्मी उष्ण प्रदेशहरूमा बस्छौँ, बसाइ विभिन्न छ, कोही पूर्व बस्छौँ, कोही पश्चिम बस्छौँ, विभिन्न छ। पहिचान के हो भन्दा इलाममा पनि सूर्य चिन्ह जित्यो हो त्यही हो पहिचान। बझाङमा पनि, सुदूर पश्चिममा पनि सूर्य चिन्हले जित्यो त्यही हो पहिचान। सुदूर पूर्वको इलाम सूर्योदयको ठाउँमा पनि जित्यो समृद्ध नेपाल, सुखी नेपालीको नाराले। त्यही कुरा सुदूर पश्चिममा पनि जित्यो, त्यही हो पहिचान, त्यही हो गन्तव्य, त्यही हो उद्देश्य। म साथीहरूलाई कुनै भुल भुलैयामा नपर्न, अलमलमा नपर्न आग्रह गर्न चाहन्छु। यो देश हामीले वाद विवादमा अल्झिएर, अलमलिएर देश बर्बाद हुन दिनु छैन। यस देशलाई हामी सबै मिलेर आफ्ना आफ्ना भाषा धर्म संस्कृतिको रक्षा गरौँ, आफ्ना विश्वासको रक्षा गरौँ, आफ्नो जातको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको, आफ्नो थरको, आफ्नो गानाको, आफ्नो नाचको, आफ्नो पहिरनको, सबै चिजको रक्षा गरौँ, एकअर्कालाई सम्मान गरौँ,
एक अर्काको भाषा संस्कृतिलाई सम्मान गरौँ, एक अर्का जातलाई सम्मान गरौँ, त्यही हो पहिचान। अब एउटा कुरा चाहिँ म जहाँ पुग्यो त्यति बेला जस्तै अस्ति एकजना नेताहरू चुला चुलीतिर आएर के गफ दिनुभयो भने पहिचानको त सुरुवात मात्रै आफै आफै हो पहिचान भनेको यसलाई दिइहाल्ने हो, मेरो त्यस्तो बानी छैन, मैले सही कुरा भन्नुपर्छ यस देशका लागि। यो देश गरिब भयो भने कसैले वास्ता गर्दैन, पछाडि पर्नुपर्छ। मैले हिजो बेलुका मात्रै नेपालको अन्तर्राष्ट्रिय लगानी सम्मेलनको समापन सत्रमा बोलेको थिएँ, हिजो बेलुका मात्रै। हामीले लगानी सम्मेलन विश्वभरिका पुँजीपतिहरूलाई पुँजीवालाहरूलाई आऊ नेपालमा लगानी गर किन भन्नु पर्यो, यस कारण भन्नु पर्यो कि हाम्रो मात्रै पुँजीले हाम्रो मात्रै लगानीले हामी विकास गर्न सक्ने अवस्थामा छैन। हुन्छ होला तर 100 वर्ष लाग्ला, 200 वर्ष हामी त्यति पर्खन सक्दैनौँ। 10 वर्षभित्र हामीले गरिबी हटाउनुपर्छ र मैले अस्ति कम्युनिस्ट पार्टी 75 वर्ष पुरा गरेर 76 लागेको सन्दर्भमा गएको 10 गते बैशाख 10 गते आजभन्दा 8 दिन अगाडि काठमाडौँमा बोलेको थिएँ। अब 25 वर्षपछि कम्युनिस्ट पार्टी 100 वर्षको हुन्छ, कम्युनिस्ट पार्टी 100 वर्षको हुँदा नेपाल गरिब होइन सम्पन्न समृद्ध नेपाल हुन्छ, नेपाली जनता दुःखी होइन सुखी नेपाली भएका हुनेछन्, त्यो बनाउनुपर्छ। त्यस कामको अगुवाई नेकपा एमाले गर्छ भनेर मैले भनेको थिएँ। खुसुक्क भनेको होइन, नेपालका सबै राजनीतिक पार्टीहरूलाई अगाडि राखेर मैले भनेको थिएँ कि नेकपा एमाले विकासको शान्तिको समृद्धिको सुशासनको अगुवाई गर्छ। यस अगुवाईका लागि मैले अस्ति चुनावमा आउँदा मङ्गलबारेको सभामा भनेको थिएँ, त्यसै गरेर मैले चुनाव चुनेको सभामा भनेको थिएँ, यहाँको विकासको जिम्मा अब स्वाङले लिनुहुन्छ, स्वाङ नेपालले लिनुहुन्छ, स्वाङ नेपालको पछाडि म छु, मैले स्वाङ नेपालको जिम्मा लिन्छु, यहाँको जिम्मा यहाँको विकासको जिम्मा म यतिकै इलाम पटक पटक आएको होइन। इलाम जस्तो सुन्दर जिल्ला, सूर्योदयको जिल्ला, जहाँ सिमानाको नगरपालिकालाई हामी सूर्योदय नगरपालिका भन्छ, त्यस्तो जिल्ला यति परिश्रमी मेहनती जनता भएको जिल्ला, देश छोडेर विदेशतिर धेरै जनसङ्ख्या नपुगेको यो जिल्ला, यो सचेत जिल्लालाई अहिले फेरि एकपल्ट सचेतनता देखाएको छ यस जिल्लाले, सलाम भन्न चाहन्छु जिल्लालाई। र यो जिल्ला अब पछाडि पर्न सक्दैन, अगाडि बढ्छ, केही पनि भएन, केही हुँदै भएन भन्ने कुरा होइन। बिचमा हामी सरकारबाट हट्यौँ, बिचमा हामी सरकारबाट हटेपछि सुभाष नेमानजी र मैले शिलान्यास गरेको दमक सिसा पानी हुँदै राज्य जाने सडक अहिले भर्खर पनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अलपत्र परेको छ, त्यसलाई अगाडि बढाउनु पर्यो, कुरा गर्नु पर्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, पाथरको अशोक जस्तो के अरे यासोक जस्तो सुखाग्रस्त क्षेत्रमा घरैपछि हामीले धारा पुर्याएका छौँ, कमर खोलाबाट पानी ल्याए, उहिले सिमराको पुल तरेर रानी गाउँ पुग्दाखेरि तिर्खाले पानी खान पाइँदैन थियो, त्यस्तो अवस्था थियो। अहिले हरेक घरमा टुटी खोल्दा पानी आउँछ, त्यो हामीले गरेका छौँ, हामीले यासोकको बाटो बनाएका छौँ, भेरे चारबाट यासोकको बनाएका छौँ, नदीको किनारे किनार फिल्मलाई बाटो बनाएका छौँ, अरू बाटाहरू बनाएका छौँ, केही कुरा नभएका होला, अगाडि बढिराखेका ठाउँमा हामी सरकारबाट हटायौँ, योजना पनि यो यहाँले देख्नु भएको छ बुझ्नु भएको छ भन्ने कुरा यस निर्वाचन परिणामले देखाएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, इटामा लगानी गराएको छ, अस्ति म आएँ, म बात यहाँ 5 गते
पाँच गतेको मङ्गलबारेको सभाबाट फर्किँदा मलाई साथीहरूले केही ज्ञापन पत्र दिनुभयो चियाको समस्याको बारे। मैले काठमाडौँ गएर त्यो दिन त्यो त्यसको भोलिपल्ट म काठमाडौँ पुगेँ र मैले भारतीय राजदूतजीलाई बोलाएर उहाँसँग इलामले भोगिरहेको चियाको समस्याको बारेमा कुरा गरेँ र उहाँले तुरन्त यो समस्या समाधान गर्छौँ भनेर वचन दिनुभयो। मैले त्यहीबाट या कन्यामको हाम्रो काजमान कागजलाई फोन गरेर भने भारतीय राजदूत मेरो अगाडि हुनुहुन्छ, मैले उहाँसँग कुरा गरेको छु र उहाँले यसलाई समाधान गर्ने वचन दिनुभएको छ। अब तपाईँहरू ढुक्कले बुझाउनु सुन्नु ढुक्क हुनुहोस् र त्यो काम भयो। हामी पोहोर साल पनि मैले त्यति बेलाका समस्याहरू समाधान गरिदिएको थिएँ रामको सम्बन्धमा चियाको सम्बन्धमा। यसपल्ट पनि साथीहरूले भन्नुभयो भोलिपल्टै कुरा गरेर मैले समस्या समाधान गरेँ।